इलाम क्षेत्र नम्बर दुई को मतगणना जारी रही रहेको यो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेदवार बन्नुभएका मिलन लिम्बू निकै पछि पर्नु भएको छ। अहिलेसम्म जति पनि मतगणना भयो, मतगणना भएका स्थानीय तहहरूलाई हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई ती स्थानीय तहमा जनताहरूले पत्याएको देखिएको छैन। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार मिलन लिम्बूले अहिलेसम्म जति मत प्राप्त गर्नुभयो यही मतकै अनुपातमा आगामी मतगणनाका क्रममा पनि उहाँको मत यसरी नै अघि बढ्छ भनेर भन्न सकिने स्थिति भने होइन, किनकि अहिलेसम्म जति पनि स्थानको मतगणना भयो अहिलेसम्म भएका मतगणनाहरू प्राय ग्रामीण भेगका मतगणनाहरू हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी ग्रामीण भेगमा यसभन्दा अगाडि पनि उसको उपस्थिति बलियो होइन छैन भनिएको थियो र विशेष गरी सहरी क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति बलियो र मजबुत रूपमा हेरिएको, त्यसैले इलाम नगरपालिका त्यसै गरी देउमाई नगरपालिका लगायतका स्थानीय तहहरूको मतगणना हुँदाका बखतमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारको त्यो मत बढ्न सक्ने त्यो अनुमान गरिएको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताहरूले के भनिरहेका छन् भने इलाममा पुगिसकेपछि र देउमाई नगरपालिकामा पुगिसकेपछि हामी स्वाभाविक रूपमा अगाडि आउँछौँ र हामी दोस्रो स्थानसम्म हुन सक्छौँ, दोस्रो स्थानमा उक्लिन सक्छौँ भनेर यस्तो प्रकारको दावी गरिरहेका छन्। उनीहरूको दावी एउटा भयो तर अहिलेसम्मको परिस्थितिलाई हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो स्थानका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिस्पर्धा गर्ने देखिएको छ। डकेन्द्र थेगिम र मिलन लिम्बूका बिचमा को तेस्रो भन्ने विषयमा चाहिँ कडा प्रतिस्पर्धा हुने जस्तो देखिएको छ। वास्तवमा मिलन लिम्बू जो राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार हुनुहुन्छ उहाँ किन पछि पर्नुभयो होला, ताकि मिलन लिम्बू जसलाई बलिया उम्मेदवारका रूपमा हेरिएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीले मिलन लिम्बूलाई त्यो क्षेत्रमा उठाइसकेपछि धेरैको ध्यान त्यो क्षेत्रमा केन्द्रित भएको थियो र मिलन लिम्बूले त्यहाँ सम्मानजनक होइन कि जित्ने नै मत प्राप्त गर्नुहुन्छ भनेर भनिएको थियो, तर त्यो प्रकारको मत किन प्राप्त भएन होला भन्ने विषयमा अब हामी केही बेर चर्चा गर्दैछौँ। मुख्यत अघि पनि हामीले भन्यौँ कि इलाम क्षेत्र नम्बर दुईको मतगणना अहिलेसम्म जुन जुन ठाउँको भयो ती ग्रामीण क्षेत्रहरू हुन्, ग्रामीण क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रभाव त्यस्तो होइन, त्यो भएर ग्रामीण क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रभाव यसभन्दा अगाडि पनि नभएका कारणले गत चुनावमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको त्यस्तो राम्रो उपस्थिति त्यो क्षेत्रमा नभएका कारणले, त्यो स्थानीय तहहरूमा नभएका कारणले अहिले जुन प्रकारको मत मिलन लिम्बूले प्राप्त गर्नुभयो त्यो मतलाई सम्मानजनक मत नै भन्न सकिन्छ। अब सहरी क्षेत्रमा गइसकेपछि चाहिँ यो मत बढ्न सक्छ भनेर केहीले भनिरहेको स्थिति छ। एउटा त ग्रामीण क्षेत्रको मतगणना भएका कारणले र अब सहरी क्षेत्रतिर पुगिसकेपछि, सहरी इलाकाहरूतिर पुगिसकेपछि त्यो मत बढ्न सक्ने अनुमान गर्न सकिन्छ। तर समग्रतामा मिलन लिम्बूको प्राप्त मतको अनुपात यही गतिमा अगाडि बढ्यो भनेदेखि मिलन लिम्बू निकै पछि पर्ने त्यो सम्भावना देखिन्छ, भनेको चौथो स्थानमा या त्यो उस्तै अलि बल गरेर अगाडि बढ्दाखेरि तेस्रो स्थानसम्म उक्लिन सक्ने देखिन्छ। किन चाहिँ यस्तो भयो होला भन्दा मिलन लिम्बू यसभन्दा अगाडि जति बेला पत्रकारिता क्षेत्रमा हुनुहुन्थ्यो उहाँ माओवादी निकट पत्रकारहरूको सङ्गठन प्रेस सेन्टरमा हुनुहुन्थ्यो, भनेको लामो समय उहाँले माओवादी विचारधाराको वकालत गर्नुभयो र जब चुनावको घोषणा भयो, चुनावको घोषणा भइसकेपछि उहाँ माओवादी परित्याग गरेर उहाँ स्वतन्त्र उम्मेदवारका रूपमा अब म प्रस्तुत हुन्छु, म स्वतन्त्र उम्मेदवार हो भनेर उहाँ इलाममा चुनावी प्रचार प्रसारका लागि जानुभयो। स्वतन्त्र उम्मेदवार त्योभन्दा केही समय अगाडिसम्म माओवादी केन्द्र समर्थित पत्रकार अनि चुनावको मुखै मुखैमा आइसकेपछि चाहिँ टिकट चाहिँ यता राष्ट्रिय स्वतन्त्र पार्टीबाट लिने, यो जुन खालको छिटो छिटो आफ्नो विचार उहाँले बदल्नुभयो, यो विचार बदलाएको परिणति उहाँले यति बेला भोगिरहनु भएको भनेर भन्न सकिएला। अनि सँगसँगै उहाँ जति बेला पत्रकारिता गरिरहनु भएको थियो र पत्रकारिता परित्याग गरेर जब उहाँ चुनावी मैदानमा होमिनु भएको थियो स्वतन्त्र उम्मेदवारका रूपमा,
उहाँले चुनावी मैदानमा हुँदै गर्दा आफू यो पहिचान पक्षधार सङ्घीयता विशेष गरी पहिचानको आन्दोलनलाई मजबुत बनाउनका लागि आफू चुनावी मैदानमा उत्रिएको र कुनै पनि पार्टीका तर्फबाट आफू उम्मेद्वार नबन्ने भनेर उहाँले भन्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीबाट टिकट लिनुभन्दा केही दिन अघि पनि उहाँले पत्रकारहरूको प्रश्नको जवाफमा भन्नुभएको थियो कि राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य पार्टीहरू एउटै डालोका हुन् उस्तै हुन् त्यो भएर राष्ट्रिय स्वतन्त्र पार्टीमा म प्रवेश गर्ने त्यहाँबाट मैले टिकट लिने त्यस्तो सम्भावना छैन भनेर उहाँले भन्नुभएको थियो। तर आफ्नै बोली विपरीतमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेद्वार बनेका कारणले उहाँलाई जनताले पत्याएनन्। अब सहरी इलाकाका जनताले के गर्छन् त्यसका लागि भने मतगणनाका केही समय कुर्न पर्ने हुन्छ, कुर्न बाँकी छ, यो अर्को एउटा कारण भयो। अनि अर्को कारण चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई ग्रामीण इलाकामा भनौँ न किन पत्याएनन् होला भन्दा, राष्ट्रिय स्वतन्त्र पार्टीका विषयमा पछिल्ला समयमा जस्ता खबरहरू सार्वजनिक भए ती खबरहरूको पनि प्रत्यक्ष असर हुनसक्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने स्वयं सहकारी प्रकरणमा मुछिएका खबरहरू प्रशस्तै सार्वजनिक भए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितका जो नेताहरू चुनावी प्रचार प्रसारका क्रममा इलामका गाउँ गाउँमा पुग्दा इलाममा जाँदाखेरि त्यहाँ सहकारीको विषय बारम्बार उठि नै रह्यो। जीवी राईलाई किन नसमातेको भनेर त्यहाँका जनताले उहाँलाई प्रश्न गरिरहे भनेको सहकारी प्रकरणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको जुन प्रकारको छवि थियो यसभन्दा अगाडि त्यो छविमा केही ह्रास आउन पुग्यो र मिलन लिम्बूले जति मत प्राप्त गर्नुपर्ने थियो त्यो मत प्राप्त हुन नसकेको रूपमा यसलाई बुझ्न सकिन्छ। सँगसँगै मिलन लिम्बूले जति मत प्राप्त गर्ने आकलन गरिएको थियो त्यो प्रकारको मत प्राप्त गर्न नसक्नुको कारण भनेको जो नयाँ भनिएका पार्टीहरू उम्मेदवारहरूको बिचको त्यो बेमेलता अर्को एउटा मुख्य कारण बन्न पुग्यो। विशेष गरी पहिचान पक्षधरहरूको मत आफूले पाउने जो विश्वास मिलन लिम्बूलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई थियो, पहिचान पक्षधर जकेन्द्र थेगिम त्यहाँ मैदानमा चुनावी मैदानमा रहनु भयो, उहाँले केही मत राष्ट्रिय स्वतन्त्र पार्टीको मत लैजानु भयो, राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गर्न सक्ने सम्भावित मत उहाँको पोल्टामा पुग्न गयो, त्यसैले पनि मिलन लिम्बू त्यहाँ पछाडि पर्नु भयो। अर्को मिलन लिम्बू त्यहाँ पछाडि पर्नुको अर्को कारण भनेको विशेष गरी मिलन लिम्बूले पहिचान पक्षधर जो उम्मेदवार हुनुहुन्थ्यो डकेन्द्र थेकिम उहाँलाई सिधा सिधा मिलन लिम्बूले त भन्नु भएन तर रमेश प्रसाई लगायतका नेताहरू जो चुनावी प्रचार प्रसारका क्रममा जानुभएको थियो उहाँहरूको एकदमै त्यो प्रहार भनेको चाहिँ डकेन्द्र सिंह थेगिम हुनुहुन्थ्यो भनेको पहिचान पक्षधरहरू हुनुहुन्थ्यो र त्यो पहिचान पक्षधरहरूमाथि भएको प्रहारले गर्दाखेरि त्यहाँ कस्तो खालको जनमत त्यहाँ निर्माण हुनु पुग्यो भनेदेखि न त यहाँ अब पहिचान पक्षधरले जित्छन् न त यो स्वतन्त्र पार्टीले नै जित्छ, यिनीहरू एक आपसमा भिडे एक आपसमा जुधे सबैभन्दा ठुला प्रतिस्पर्धीको रूपमा एकले अर्कालाई देखे, त्यो भएर यो मत खेर फाल्नुभन्दा बरु एमाले या काङ्ग्रेसलाई नै दिउँ भन्ने खालको यो मनोविज्ञान त्यहाँ सृजना हुन गयो र यस कारणले पनि मिलन लिम्बूले कम मत प्राप्त गर्नुभयो। यी लगायतका थुप्रै कारणहरू छन् मिलन लिम्बूले कम मत प्राप्त गर्नुका कारणहरू। यसका विषयमा हामी थप यो मतगणना जारी रहेका बखतमा अन्य त्यो कारणहरूका विषयमा पनि हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। अब माङ्सेबुङ गाउँपालिकाको मतगणना हुँदाखेरि चाहिँ मिलन लिम्बूले कति मत प्राप्त गर्नुहोला भन्ने कुरा चाहिँ एकदमै त्यो धेरैको चासोको विषय बनेको छ किनकि माङ्सेबुङ गाउँपालिकाको मतगणना हुँदै गर्दा त्यहाँ कसरी हेरिएको छ भने माङ्सेबुङ मिलन लिम्बूको आफ्नो गाउँ पनि हो, आफ्नो घर मिलन लिम्बूको त्यो ठाउँमा छ। मिलन लिम्बूले माङ्सेबुङबाट कति मत प्राप्त गर्नुहोला, आफ्नै गाउँमा आफ्नै गाउँका जनताले आफूलाई उहाँलाई पत्याउलान् या नपत्याउलान् भन्ने विषय पनि निकै चासोका साथ हेरिएको छ। त्यसैले माङ्सेबुङको रिजल्ट आइसकेपछि माङ्सेबुङको त्यहाँको मत परिणाम पूर्णता आइसकेपछि हामी थप विश्लेषण गर्ने गरी त्यहाँको विषयमा थप जानकारी दिने गरी हामी यहाँहरूको माझमा उपस्थित हुनेछौँ। अहिले चाहिँ हामीलाई हेरिदिनु भयो सुनिदिनु भयो इलाम क्षेत्र नम्बर 2 को मतगणना जारी रहेका बखतमा यहाँहरूले हामीलाई हेरेर जुन खालका कमेन्टहरू यति बेला गरिरहनु भएको छ यहाँहरूले गरिरहनु भएका कमेन्टका प्रति पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई, नमस्कार।